निर्वाचन अधिकारी जीले गहूँ तो यही बताउनु भए थियो एड्रेस अनुसार त बाद में गए घर में सोधी लिनु पर्यो हाँ बहुत मजा लागिरहेछ तराई बाट फ्रेन लाई भेट्न पहाड आएछु त रामचन्द अधिकारी जी को त घर हो यो हाँ हैन फिर बाद में कसको घर रहेछ यो तर रामचन्द्र दी को गाउँ त हो नि यो हाँ हैन हामी सबैको गाउँ हो त फ्रेन को घर पत्ता लगाउन बहुत गाह्रो लाग्यो त के गरी पत्ता लगाउने होला सुन्नुस् त मलाई बहुत प्यार आयो तराईमै भैँसीको मुही खानको लागि 12-12 भैँसी पालिछ त पहाडमै त हामी तपाईँको छोरीको मुही खान आएछ लागेछ मलाई यिनको गाउँ बल्ल बल्ल पत लागेछ त उहाँ किन सम्पर्क विहीन हुनु भएछ भनेको त उहाँ बिरामी हुनु हुनु रहेछ त यहीँ हो उहाँले बताएको ठाउँ त फिरिन कहाँ हुनुहुन्छ अब फोन गर्नु पर्यो त उहाँले यही नम्बर दिनुभएको थियो हाँ हेलो अरे फिरिन आराम हुनुहुन्छ हाँ हाँ म तपाईँलाई भेट्न तपाईँको गाउँ आएछु हाँ त तपाईँ यहाँ भाङबारी हुनुहुन्छ भनेर म यहीँ आएछु नि हाँ म यहीँ चौपारीको आडमा छु त तपाईँ आइहाल्नु हाँ ओके हाँ बल्ल फिरिन पत लागेछ हाँ त अब फिरिनले त बहुत हामीलाई घुमाउनुहुन्छ हाँ त कुरिहाल्छु म फ्रेन्डलाई अरे रामचन्द अधिकारी जी तपाईँ आउनुभयो त म तपाईँलाई बहुत खोजेछु तपाईँको खुट्टा त ठिक छ ठिक छ त म बहुत दुःख पाएछु त पहिलो बारमा म पहाड घुमन आएछ त बहुत भिरालो लागेछ नि मलाई पहिलोचोटि आउनेहरूलाई अलिक भिरालै लाग्छ होइन अलिक भिरालो भिरालै छ यो ठाउँ यस रमाइलो छ हरियाली त ठिक छ जाम हिँड्नु त मलाई घुमाइहाल्नु ह ल जाम ठिक जनमबारमा पहिलो पटक पहाड आएछु त बहुत भिरालो लागेछ नि मलाई एकदम दबाइरहनु भएको छ क्या हजुर फेरि डराउनु पर्दैन नछु नि बहुत मजा लागेछ क्या मलाई बहुत मजाको छ नि हाम्रो आनन्द छ हाम्रो स्वर्ग छ हाम्रो ठाउँ सर घुम्नुहोस् हाम्रो ठाउँमा हेर्नुहोस्
त बहुत वन जंगल मजा लाग्यो अरे मलाई। त्यहाँ त यस्तै प्रतीक्षा लगाइरहेछ त। त्यहाँ छ प्रतीक्षा लगाए त जाउँ। त्यहाँ पनि जाउँ। त्यहाँ झन् अझै आनन्दको हावा आनन्द छ त्यहाँ। बिन्दास आनन्द है। अझै आनन्द। कुनै टेन्सन भयो भने त्यहाँ त ठिक छ। ठिक छ त बादमा म पछिउरा बाँच्छु त गइहालौँ। आज मेरो के काम भएर हजुरलाई नै घुमाउने त हो। मलाई पहाड चढ्न बहुत कठिन लागेछ। पहाड चढ्न चाहिँ कठिनै हुन्छ है। मधेसमा तराईमा बस्ने अब पहाड चढ्दा अलिक कठिन भइहाल्छ है। त्यही पनि म छु फ्रेन्ड। किन टेन्सन मान्नुहुन्छ हजुर? त म तपाईँलाई भेट्नु भनेर त पहाडमा आएछ नि। तपाईँ आउँदा एकदम खुसी लाग्यो है। अहिले म यस्तो बिरामी हुँदा पनि हजुर आउनुभएको छ भनेर हेर्नुहोस्, यसरी आइरहेको छु म घुमाउनको लागि तपाईँलाई है। अब के कस्तो छ अब हजुरले हेर्नुहोस्। होइन भाइ, लकडाउन त सरकारले गरेर ठिकै राम्रै काम गरेको, तर लकडाउनको त पालना कसैले गर्दै गर्दैनन्। गाउँघरमा त आफ्नै पाराले हुन्छन्, आफ्नै पाराले बस्छन्। यो त आफैलाई घातक हो त भाइ। हो त नि भाइ, यो सबैले बुझ्नुपर्ने कुरा हो, तर कसैले पनि यसको पालना गरेकै छैन। त्यही त, के गर्ने? यो मधेसतिरबाट आएको जस्तै छ भाइ। हेर्नु त अझै भएन भनेर त्यो रामचन्द्रसँगै ढासिएर पनि बसेछ। हेर्नु जान्छु के हो कसो के रहेछ यो। यस्तो यस्तो भाइ भाइरलको बेलामा त्यसरी सँगै बसिरहेका छन्। यसो हेर्नु जानु त बुझ्नु त भाइ। लागेको त हजुरले ठिक लागिरहेछ क्या होइन? त बहुत राम्रो लागेछ मलाई। तपाईँलाई मैले तराईको केरा पाहुर ल्याएको थियो त के गर्ने? बादमा त बाटोमा झोला कहाँ गिर गयो त पत पाएन। त टेन्सन नलिनु, तपाईँलाई मैले मधेसमा जाँदा त छेरन्दरी केरा खुवाएँ। अरे फ्रेन्ड, त म भुसुक्कै भुल गएछु। त हाम बहुत सालमा भेट भएछ, त हाम हात मिलाम गला मिलाम, त यो कोरोनाले त हामीलाई के गर्छ र त हाम गला मिलाइहालौँ। ओ तिमी कहाँबाट आएको? तपाईँ के कुरा गर्नुहुन्छ? म रमेश सिंह जयसवाल। त म तराईबाट रामचरण अधिकारीजी फ्रेन्डलाई भेट्न पहाड आएछ। त भर्खर बादमै आएछु। त बहुत दुःख पाएछ म खोज्दै। त बहुत घरमै सोद्धा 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 त बल्ल पत्ता लागेछ। त्यो बेलामा त आफ्नो घरमा सुरक्षित बस्नुपर्छ। कहाँ घर घर घुम्दै हिँडेको? यस्तो कोरोना भाइरसले आक्रमण गरेको बेलामा घर घर बस्नुपर्छ। हात मिलाउनु हुँदैन, अङ्गमाल गर्नु हुँदैन। यति टाढोबाट आएको मान्छे यसरी सँगै बस्नु हुँदैन। रामचन्द्र भाइ, अब तिमी पनि दुवैजना क्वारेन्टाइनमा बस्नुपर्छ। क्वारेन्टाइन बस्ने कुरा गर्नुभएछ तपाईँ। त हामीलाई कुनै रोग लागेको छैन, त हाम किन क्वारेन्टाइनमा बस्छ? तिमीहरूलाई रोगै लागेछ भनेको पनि होइन, र रोग लागेको छैन भन्ने प्रमाण पनि छैन। त्यसो हुँदा तिम्रो आफैको सुरक्षाको लागि भनेको हो। त्यसो हुँदा दुवैजना क्वारेन्टाइनमा बस्नुपर्छ भाइ। यहाँ त मेरो साथी, अब हजुरलाई के को टाउको दुखाइ? उहाँ त मेरो घरमा बस्न आउनु भएको छ। हजुरलाई टाउको दुखाइ भएन नि? हामी दुईजना एक एक मेरै घरमा बस्छौँ नि। हेर भाइहरू, तिमीहरूको हितको लागि म कुरा गरिरहेको छु। अगर तिमीहरूलाई रोग लागेको रहेछ भने पनि छिटो उपचार हुन्छ, लागेको रहेनछ भने झनै राम्रो भयो। यसरी तिमीहरूले घमण्ड नगर। अगर यसरी गऱ्यो भने तिमीहरूको पनि ज्यान जान सक्छ र अरूलाई पनि जोखिम बढ्छ। त्यसो हुँदा तिमीहरू दुवैजना क्वारेन्टाइनमा बस्दिनु। फेरि
त बल्लमा कुरा बुझिलिएछु। त हाम क्वारेन्टाइनमा बस्न पर्छ। त हाम क्वारेन्टाइनमा बसियो भने त हामीलाई केही भएको भए पनि त हाम छिट उपचार पाइन्छ। हाँ हो हो साथी, हामी बस्दिउँ सबैको हितको लागि भए पनि हामी क्वारेन्टाइनमा बस्नै पर्छ र तपाईँहरू पनि क्वारेन्टाइनमा बसिदिनु होला होइन फ्रेन्ड। हो नमस्कार, म कविता पाण्डे। आज हामीले लकडाउनको धेरै दिन पछाडि एउटा भिडियो लोकल मिडियामा अपलोड गरेका छौँ। यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो पक्कै पनि त कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। हामीले यो भिडियो मोबाइलबाट तयार गरेका हौँ र यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने हामी फेरि पनि मोबाइलबाटै भए पनि अर्को भिडियो पनि हामी तयार गर्नेछौँ। र तपाईँहरू जो जुन ठाउँबाट जुन स्थानबाट हेरिरहनु भएको छ सबैजना आफ्नो ठाउँमा सुरक्षित तरिकाले रहनुहोला भन्दै हामी बिदा हुन चाहन्छौँ।